कैलाली र कञ्चनपुरका वादी समुदायले घर बनाउन रकम नपाएको गुनासो गरिरहेकै बेला संघीय सरकारले गत वर्ष आवास निर्माणका लागि पठाएको 61,51,000 बजेट फ्रिज गएको तथ्याङ्क खुल्न आएको छ। सलिना सेट्टीको रिपोर्ट। संघीय सरकारले गत वर्ष कैलाली र कञ्चनपुरका 171 आवास बनाउन पठाएको 3,09,00,000 बजेट मध्ये 61,51,000 बजेट फ्रिज भए पनि केही वादी परिवारले घर बनाउन समेत रकम नपाएको गुनासो गरेका छन्। कैलालीमा मात्रै वादी समुदायको आवास निर्माणका लागि छुट्याइएको 1,21,00,000 बजेट मध्ये 17,37,000 बजेट फ्रिज गएको छ। यता वादी समुदायले भने घर बनाउन रकम नपाएको गुनासो गरेका छन्। अब बजेटको हिसाबले हेरौँ भने अब 3,32,500 हो र त्यसमध्येमा अहिले हामीले गौरी गङ्गाको लगभग 3 घर त्यो पुरै बनाइसक्यौँ। अतरियाको पनि लगभग तपाईँको 90% बनिसकेको छ। बर्दगढियाको 90% बनिसकेको छ। अब यहाँ समस्या के भयो भने अब विभिन्न पार्टीहरूले अब यहाँ हामीलाई चाहिँ अब सिरिया सिमेन्ट लेबरहरूले गर्दाखेरि सताएर हामीलाई त परेशान बनाएन। सरकारले भदौसम्म आवास निर्माणको भुक्तानी गर्न सहमति गरे पनि अहिले आएर पुसमा मात्रै रकम पाउने कुरा थाहा भएपछि घर बनाएको रकम कताबाट तिर्न भन्ने चिन्ता वादी समुदायमा छ। त्यसकारणले मलाई चाहिँ अहिले के भयो भने म चाहिँ अहिले सहर विकासमा आउँदाखेरि म सहर विकासमा सिधै जवाब के पाएँ भने तपाईँको चाहिँ के त दसैँ बाहिर तपाईँको चाहिँ निकासा हुनसक्छ। यता सहरी विकास तथा भवन कार्यालय कैलालीले भने वादी समुदायले समयमा घर नबनाउँदा बजेट फ्रिज गएको जनाएको छ। बजेट चाहिँ कैलालीको चाहिँ 1,21,00,000 थियो। त्यसमध्ये चाहिँ फ्रिज चाहिँ 17,35,000 भयो। कञ्चनपुरमा चाहिँ 100 घर थियो, 1,88,00,000 बजेट थियो। त्यसलाई चाहिँ त्यसमध्ये चाहिँ 44,14,000 फ्रिज गऱ्यो। दुवै जिल्ला गरेर जम्मा 171 घर दुरी छनौट भएका थिए। ठेकेदार मार्फत घर बनाएमा बढी रकम लाग्ने भन्दै आफ्नै परिश्रमले घर बनाएका वादी समुदायलाई अहिले घर बनाएको रकमको जोहो गर्न निकै धौधौ परिरहेको छ।